Hello everyone. Welcome to Nepal Online School. आज हामी यो भिडियोमा CMAT एक्जाम प्रिपरेसनको क्लास गर्दैछौँ. इडियम्स भन्ने हाम्रो टपिक छ जसमा हामी आज कलरलेस इडियम भन्ने कुरा हेर्छौँ. जस्ट कलरलेस इडियम. अहिलेसम्म हामीले रेड, ब्लू, व्हाइट भनेर कलर बेस्ड इडियम्स हेऱ्यौँ है. त्यही नै टपिकमा कलरलेस इडियम छ. सो लेट्स सी है त. सो फर्स्ट अफ अल अब कलरलेस भन्ने बित्तिकै व्हाइटले त लेख्न मिलेन होइन. द्याट्स वाइ म युजुअल रेडले लेख्छु है त. ओके. सो द फर्स्ट वान इज टु बी कलरलेस. टु बी कलरलेस. सो टु बी कलरलेस भनेको के हो त भन्दाखेरि इट इज युज टु डिस्क्राइब सम वान हु ल्याक्स पर्सनालिटी. सम वान हु इज रियली बोरिङ. कोही एकदमै बोरिङ छ जसको चाहिँ पर्सनालिटी he or she doesn't have any personality, so we can say colorless. So she is just really dull and colorless भनेर हामीले भन्न सक्छौँ. ठिक छ. really boring, एकदमै boring. So next one is off color. Next one is what? Next one is off color. So off color means when someone is not feeling the best. ठिक छ. When someone is feeling ill or uneasy, we can say off color. रङ उडेको भनेर नेपालीमा पनि भनिन्छ नि. तिम्रो त आज रङ नै उडेको छ भनेर हो. द्याट इज अफ कलर भनेर भनेको. ठिक छ. ओके. When someone is not feeling the best, quite ill or uneasy भयो भनेदेखि we say off color भनेर भन्छौँ. ठिक छ. So Ram has been very off color for the past few days भनेर भन्न सक्यो. ठिक छ. ओके. नेक्स्ट वान to give or lend color. So to give or lend color to भन्ने कुरा छ. So कसैलाई चाहिँ दिने होइन, कलर दिने भनेर भनियो. सो कोहीलाई कलर दिने, रङ भर्ने भनेको के चाहिँ हो त भन्दाखेरि टु मेक अ स्टोरी or an explanation more credible and easier to believe. कसैलाई साथ दिने, accompany गर्ने है, accompany something, अथवा कुनै पनि स्टोरीलाई or like एक्सप्लेनेसनलाई मोर क्रेडिबल बनाउने कुरा. एजेन्ट भनौँ न, क्याटलिस्ट भनौँ न. हो, द्याट इज गिभ अर लेन्ड कलर टु. यसको एउटा इक्जाम्पल, द म्युजिक इन द प्ले हेल्प्ड टु लेन्ड कलर टु द पर्फर्मेन्स अफ द एक्टर्स भनेर भन्न मिल्यो. जुन प्ले, नाटकमा म्युजिक थियो त्यसले चाहिँ अझै बढी क्रेडिबल बनायो जुन चाहिँ पर्फर्मेन्स, एक्टरहरूको पर्फर्मेन्सलाई भनेर भनेको छ. ओके. नेक्स्ट इज रियली इम्पोर्टेन्ट. द्याट इज sell under false color. Sell under false color भनेर छ. Sell under false color भनेको गलत कलरमा चाहिँ सेल गर्नु भन्ने कुरा भयो होइन. द्याट इज वाट? प्रिटेन्ड टु बी समथिङ द्याट वान इज नट. अरू भनेर प्रिटेन्ड गर्ने. प्रिटेन्ड टु बी समथिङ द्याट वान इज नट. एउटा जो रियल आइडेन्टिटी हो ऊ चाहिँ होइन होइन. सो अरू नै भनेर प्रिटेन्ड गर्ने चाहिँ सेल अन्डर फल्स कलर भनेर भयो. ठिक छ. सो आई थिङ्क राम इज सेलिङ अन्डर फल्स कलर. आई डोन्ट थिङ्क ही रियली अन्डरस्ट्यान्ड वाट ही इज सपोज टु बी डुइङ. सो म चाहिँ डक्टर हुँ भन्ने तर पढ्न चाहिँ नपढेको. सो द्याट इज सेल अन्डर फल्स कलर. अरूको आइडेन्टिटी, अरूकै म अरू हो भनेर चाहिँ भन्ने है, प्रिटेन्ड गर्नेलाई सेल अन्डर फल्स कलर भनेर भनियो. नेक्स्ट इज लोकल कलर भनेर भनिन्छ. ठिक छ. लोकल कलर भनेर भनिन्छ. सो लोकल कलर भनेको चाहिँ इट इज युज टु डिस्क्राइब द ट्रेडिसनल फिचर अफ अ प्लेस. कुनै पनि एउटा प्लेसको ट्रेडिसनल फिचर. सो ओके. ट्रेडिसनल फिचर, कुनै पनि एउटा ठाउँको ट्रेडिसनल फिचरको बारेमा कुरा गर्नु पर्यो जसले चाहिँ त्यो ठाउँको क्यारेक्टरको बारेमा भन्छ भनेदेखि लोकल कलर होइन, त्यहाँकै रङ भनेर भनेको. जस्तै द भेजिटेबल मार्केट
added much local color to the small town भनेर भन्न सकियो ठीक छ okay next one a highly colored report a highly colored report so this one is also really important a highly colored report भनेर छ so a highly colored report भनेको report just जुन चाहिँ based छ BIASED based छ real fact मा छैन exaggerated छ ठीक छ एक्जाजरेटेड छ जस्तै तपाईको एउटा साथी छ राम हैन रामले चाहिँ केही पनि लेखेको थिएन बट उसको चाहिँ मार्क चाहिँ एकदमै धेरै आयो जस्तै 90 आयो म्याथमा हैन 80 आयो सोशलमा भनेदेखि चाहिँ त्यो चाहिँ हाइली कलर्ड रिपोर्ट भयो ठीक छ त्यो चाहिँ रियल होइन त्यहाँ चाहिँ पक्कै पनि केही तलमाथि भएको छ भन्नको लागि अ हाइली कलर्ड रिपोर्ट भनेर भन्न सकिन्छ Next one. Next is see the color of someone's. See the color of someone. Someone. Okay. See the color of someone's money भनौं न यसलाई चाहिँ see the color of someone's money भनेर छ. Okay. This means to prove that someone has enough money for something. To prove that someone has enough money for something केही कुराको लागि पर्याप्त पैसा छ भन्ने प्रुफलाई चाहिँ see the color of someone's money भनेर भन्न सकियो ठीक छ जस्तै the antique dealer wouldn't let me touch the items I agreed to purchase until he saw the color of my money मेरो चाहिँ पैसाको कलर देखेपछि चाहिँ उसले चाहिँ मलाई छुनलाई चाहिँ एग्री गर्यो भन्ने कुरा मात्रै छ है त भनेको सो हजार नोट थियो होला हैन ओके सो ठीक छ सी कलर अफ समवन मनी भनेको चाहिँ मसँग टन्नै पैसा छ भनेर चाहिँ त्यहाँ चाहिँ देखाउने भन्ने कुरा भयो ओके नेक्स्ट वान इज चेज रेनबोज सो चेज रेनबोज इज समथिङ when someone tries to achieve that is difficult or impossible to achieve when someone tries to get or achieve something that is impossible to achieve that is difficult or impossible to achieve केही कुरा पाउनको लागि त्यो एकदमै इम्पोसिबल छ भनेदेखि त्यसलाई चेजिङ द रेनबोज भनेर भनिन्छ चेजिङ द रेनबोज कुनै कुरा इम्पोसिबल छ डिफिकल्ट छ तर त्यसकै पछाडि चाहिँ द गुड नै है चेजिङ द रेनबोज ओके सो नेक्स्ट वान धेरैचोटि तपाईँले सुनिसक्नुभयो टु सो वान्स ट्रु कलर आफ्नो तैँले असलियत देखाइ छैन आफ्नो रङ देखाइ छैन भनेर भन्छन् नि होइन द्याट इज टु सो वान्स ट्रु कलर भनेर भयो रिभिल हुने रिभिल वान्स ट्रु नेचर रिभिल्स वान्स ट्रु नेचर भनेर भयो ठिक छ ओके जस्तै वेन राम गट सो एङ्ग्री एट हर इन फ्रन्ट अफ एभ्रीबडी ही सोड हिज ट्रु कलर्स उसले आफ्नो रङ देखायो ओके next is with flying colors this one is also important right okay with flying colors भनेर छ so flying colors उडेको कलरहरू भनेर भनेको छ this means excellent result एकदमै राम्रो रिजल्ट आयो भनेदेखि तपाईले flying color भनेर भन्नुहुन्छ I passed my +2 in flying colors भनेर भन्न सकिन्छ अहिले एकदमै राम्रो मार्कमा चाहिँ मैले पास गरेँ भनेर भन्नको लागि ओके नेक्स्ट वान died in the well भनेर भनिएको छ सो died in the well means what it is used to describe something or someone that is permanent केही कुरा permanent छ भनेदेखि हामीले died in the well भनेर भन्छौँ भनेको के छ त भन्दाखेरि so the well that is died is like permanent color हुन्छ भन्ने बेस्टमा चाहिँ वुललाई डाई गरेपछि अरू कलर हालेपछि चाहिँ पर्मानेन्ट हुन्छ भन्ने कुरा भयो सो यु क्यान से माई फादर हेज अलवेज बिन अ डाइड इन द वर्ल्ड कन्जर्भेटिभ एन्ड आई नो हि विल नेभर चेन्ज भनेर भन्न सकियो सो डाइड इन द वर्ल्ड भनेको पर्मानेन्ट सधैँ हुने भन्ने कुरा भयो ठिक छ ओके नेक्स्ट वान
to paint in bright or dark colors. Okay, to paint in bright or dark color भनेर छ अगाडि paint the town in red भनेको rejoice भनेर थियो है अब यहाँ चाहिँ if we want to describe something that is flattering we use bright and unflattering unattractive केही छ भनेदेखि to paint in dark color भन्छौँ flattering छ attractive छ भनेदेखि paint in bright color भनेर भन्छौँ ठीक छ he painted everything in the brightest color and made it look like he was absolutely fine भनेर भन्न सक्यो ठीक छ ओके सो यो चाहिँ bright को लागि यो चाहिँ dark को लागि okay next one is really easy है त to be kept in the dark भनेर छ भन्नुको मतलब के हो त भन्दाखेरि अँध्यारोमा राख्ने भन्ने कुरा भयो भन्नुको मतलब keeping secret from someone so keeping a secret from someone कोहीबाट चाहिँ सिक्रेट राख्ने साँचो कुरा लुकाउनेलाई चाहिँ to be kept in the dark भनेर भनिन्छ he kept everyone in the dark about his illness भनेर भन्न सक्यो सो इलनेस को बारेमा चाहिँ उसले कसैलाई भनेन भन्ने कुरा बुझियो है त ओके यो चाहिँ कलरलेस इडियम भयो दिस वान इज रियली इम्पोर्टेन्ट है ओके एकचोटि म सरर भन्छु फेरि तपाईले बुझ्नु होला है त टु बी कलरलेस इज रियली बोरिङ someone who does not have any personality है व्यक्तित्व नै छैन त्यस्तो मान्छेलाई टु बी कलरलेस भनेर भन्न सकियो Next one is off color. When someone is not feeling well, when someone is not feeling at the best, you say off color. He has been really off color for the past few days. To give color or to lend color भनेर छ ठीक छ तिमी मेरो जिन्दगीमा आएर मेरो जिन्दगीमा रङ भर्यो भनेर हुन्छ नि हैन that is to lend or to give color भनेर भयो accompany something भन्ने कुरा भयो अथवा कुनै पनि स्टोरी कुनै पनि एक्सप्लेनेसनलाई मोर क्रेडिबल बनाउने भन्ने कुरा भयो नेक्स्ट वान सेल अन्डर फल्स कलर भनेर छ सो सेल अन्डर फल्स कलर भनेको प्रिटेन्ड टु बी समथिङ द्याट वान इज नट आफू त्यो कुरा होइन तर पनि त्यो हो जस्तै प्रिटेन्ड गर्ने ओके लोकल कलर भनेको ट्रेडिसनल फिचर जसले चाहिँ एउटा पार्टिकुलर फिचरलाई चाहिँ जनाउँछ एउटा क्यारेक्टरलाई जनाउँछ भन्ने कुरा भयो अ हाइली कलर्ड रिपोर्ट भनेको बायस्ड रिपोर्ट एक्जाजुरेटेड रिपोर्ट रियल रिपोर्ट होइन त्यसमा चाहिँ छेडखानी भइएको छ भनेर भयो है सी द कलर अफ समवान्स मनी भनेर मसँग यति पैसा छ है भनेर प्रुभ गर्ने म धनी छु भनेर भन्नको लागि चाहिँ सी द कलर अफ समवान्स मनी भनेर भन्न सकियो चेज रेनबोज भनेर छ जुन कुरा इम्पोसिबल छ त्यो कुरालाई हामी भेट्टाउन चाहिँ ट्राई गर्छौँ भनेदेखि वी आर चेजिङ रेनबोज भनेर भयो है ओके टु सो वान्स ट्रु कलर आफ्नो रङ देखाउने रिभिल्स वान्स ट्रु नेचर विथ फ्लाइङ कलर्स भनेको एक्सेलेन्ट रिजल्ट होइन बब्बाल के त A+ होइन 3.95 ग्रेड भनेको विथ फ्लाइङ कलर्स भयो ल डाइड इन द वर्ल्ड मिन्स पर्मानेन्ट जहिले पनि त्यही हुने पर्मानेन्ट ओके टु पेन्ट इन ब्राइट कलर भनेको फ्ल्याटरिङ टु पेन्ट इन डार्क कलर भनेको अनफ्ल्याटरिङ भनेर छ टु बी केप्ट इन द डार्क टु बी केप्ट इन द डार्क मिन्स किपिङ अ सिक्रेट फ्रम समवान कसैलाई चाहिँ साँचोबाट ट्रुथबाट चाहिँ सेड गर्ने होइन लुकाउनेलाई टु बी केप्ट इन द डार्क भनेर भन्यो ओके यसरी हामीले कलरको हामीले सबै इडियम्स एन्ड फ्रेजेसहरू गऱ्यौँ है र तपाईँले यो प्लेलिस्टमा भएको सबै भिडियो हेर्नु होला सबै भिडियो इक्वली इम्पोर्टेन्ट छ एक्जामको लागि र हामीले यो इडियम र फ्रेजेसमा सोधेको पास्ट क्वेसनहरू पनि सल्भ गरेका छौँ सबै एकदमै इजी छ यो तपाईँले पहिला सबै भिडियो हेर्नुभएको छ भनेदेखि एकदमै इजी हुनेछ र त्यो भिडियो पनि पास्ट क्वेसनहरू पनि हेर्नु होला है त र त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस